I'll not take much of your time. अलिकति म नेपालीमै कुरा गरौँ होइन हाम्रो अब माइक्रोसफ्ट भनेपछि यस्तो खालको ओपन सोर्स कम्युनिटीमा हामीले त्यति धेरै देखा सुन्या चाहिँ नै नाम होइन मलाई थाहा छ होला ए 8-10 वर्षदेखि मैले हेर्दै थिएँ अहिले रिसेन्टली जुन सत्य नडेलको चाहिँ नै लिडरसिप आइसकेपछि कम्पनी एकदमै 360 डिग्री चाहिँ चेन्ज भइसकेको छ होइन यहाँले सुन्नुभएको होला गिटहब चाहिँ एक्वायर गरिसकेको छ है त्यसपछि विन्डोजको लिनक्स बिल्ड आउँदैछ हामी विन्डोजमा तपाईँलाई जबरजस्ती तान्न खोजिरहेको छैनौँ लिनक्समै चलाउनुहोस् विन्डोजको लिनक्स बिल्ड आउँदैछ एसक्युएल सर्भर लिनक्समै चल्छ ओपन सोर्सबाट हामीले 35%भन्दा बढी चाहिँ नै हामीले अहिले व्यापार गरिरहेको छौँ माइक्रोसफ्ट क्लाउडमा एङ्गुलर गुगलको चाहिँ तपाईँको डेभलपमेन्ट टेक्नोलोजी हो माइक्रोसफ्टले त्यसलाई प्रमोट गर्छ आज हामीले स्पोन्सरसिप गरिरहेको छौँ यो प्रोग्रामको साजी श्रीलङ्कादेखि आउँदैछ उहाँलाई पनि हामीले लगातार पुछ गरिरहेछौँ यस्तो खालको प्रोग्राममा आउनको लागि त्यसले गर्दाखेरि यहाँहरू एज अ डेभलपर मेरो आजको रिक्वेस्ट भनेको माइक्रोसफ्ट पनि तपाईँहरूको एकदमै ठुलो साथीको रूपमा आउँदैछ हिजोको माइक्रोसफ्ट र आजको माइक्रोसफ्ट कम्प्लिटली चेन्ज भइसकेको छ त्यो अलिकति विचार गरिदिनु होला यहाँ धेरै साथीहरू छन् ओपन सोर्समा काम गर्नेहरू वेबिनार गर्नेहरू छन् होइन जसलाई हामीले लगातार सपोर्ट गरिरहेछौँ एक्चुअली मैले कति कुरा त म उहाँहरूको पनि बुझ्दिनँ तैपनि हामी गरिरहेछौँ त्यसको चाहिँ कारण के त भन्दाखेरि अलिकति यहाँलाई चाहिँ उदाहरण दिनुपर्ने हिजोको माइक्रोसफ्ट भनेको लाइसेन्स बेच्ने कम्पनी मात्रै हो होइन विन्डोजको लाइसेन्स तपाईँले चलाउनु भएको छ त्यसको पैसा दिनुहोस् अफिस चलाउनु भएको छ त्यसको पैसा दिनुहोस् को माइन्डसेटबाट आएको माइक्रोसफ्टबाट आजको माइक्रोसफ्ट भनेको के त भन्दा सर्भिस कम्पनीको रूपमा चेन्ज भएको छ क्लाउड र सर्भिस कम्पनी एउटा चाहिँ नै साउजीले $20 बिलियन चाहिँ तपाईँको क्लाउडमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ अहिलेको माइक्रोसफ्टको क्लाउडको इन्भेस्टमेन्टको $20 बिलियन 165 चाहिँ डेटा सेन्टर संसारभरि मोर देन 56 जियो लोकेसन डिफ्रेन्ट टेक्टोनिक प्लेटमा इट्स बिगर देन कम्बाइनिङ गुगल एमाजोनको चाहिँ क्लाउड सर्भिसेस त्यति ठुलो छ होइन यहाँहरू जुन प्लेटफर्ममा काम गर्दै हुनुहुन्छ ओपन सोर्समा त्यही प्लेटफर्ममा काम गर्नुहोस् हामीलाई केही प्रब्लम छैन तपाईँलाई लिफ्ट एन्ड सेफ्ट तपाईँ जे गरिराख्नु भएको छ कन्टेनरमा चाहिँ माथि लिएर आउनुहुन्छ होइन तपाईँ एआईमा काम गर्दै हुनुहुन्छ म सानो सर्भिस मात्र कन्ज्युम गर्नुहुन्छ ओके होइन तपाईँ डेभलपमेन्टमा हुनुहुन्छ म डेभलपमेन्टलाई चाहिँ म अलिकति एरेन्ज गर्छु डेभअप्स युज गर्छु ओके होइन म गिटहबमा चाहिँ एकदमै राम्रो छु म चेन्जै हुन चाहन्न ओके गिटहबै स्टार्ट गर्नुहोस् होइन वी होस्ट द्याट एज वेल होइन हामी त्यसलाई चाहिँ अझै इन्टरप्राइज बनाउँदैछौँ अझै धेरै त्यसलाई चाहिँ एनहान्स गर्दैछौँ होइन त्यो कुरो छ यो सबै कारण के त भन्दाखेरि यहाँहरू डेभलपरहरू प्रायः चाहिँ अब टेक्नोलोजी मात्रै हेर्दै हुनुहुन्छ होला होइन मिड म्यानेजमेन्टलाई गएर सोध्नुहोस् तपाईँले सफ्टवेयर डेभलप गर्नुहुन्छ के का लागि एक दिन मार्केटमा तपाईँ जानुपर्छ होइन अहिलेको एकदम एज कम्प्युटिङ युगमा चाहिँ के छ त भन्दाखेरि त्यो सफ्टवेयर डेभलप गरिसकेपछि मार्केटमा जानलाई कति टाइम लाग्छ इज अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन होइन तपाईँले अहिले एउटा कुनै चाहिँ सफ्टवेयर होस्ट गरेर चलाउनु पऱ्यो खल्ती चलाउनु पऱ्यो या चाहिँ तपाईँको यो अर्को तपाईँको अहिले नयाँ के छ हाम्रो सारथी चलाउनु पऱ्यो भने कति टाइम लाग्छ या नेपाल सरकारको कुनै एप्लिकेसन चलाउनु पऱ्यो भने कति टाइम लाग्छ तपाईँले याद गर्नुभएको छ होइन सर्भर किन्नुहोस् कोटेसन दिनुहोस् 1-1.5 वर्षसम्म तपाईँको चाहिँ चाहिने नचाहिने नेगोसिएसन भएपछि होइन बल्ल तपाईँको इन्फ्रास्ट्रक्चर आउँछ त्यसपछि बल्ल इन्भेस्ट चाहिँ नै डेभलपमेन्ट स्टार्ट हुन्छ बाई द टाइम तपाईँले यो प्रडक्ट लन्च गरुन्जेलसम्म त्यो प्रडक्टको चाहिँ तपाईँको रेलेभेन्सी अफ द मार्केट नै गइसकेको हुन्छ होइन त्यसले गर्दाखेरि टाइम टु मार्केट इज अ भेरी भेरी इम्पोर्टेन्ट फ्याक्टर होइन त्यसको लागि चाहिँ नै माइक्रोसफ्टले धेरै धेरै टुल्सहरू चाहिँ बनाइदिइसकेको छ तपाईँहरूको लागि होइन यदि तपाईँ एआईमा काम गर्दै हुनुहुन्छ भिजन एपिआईमा काम गर्दै हुनुहुन्छ मसिन लर्निङमा काम गर्दै हुनुहुन्छ हाइपर कम्प्युटिङमा काम गर्दै हुनुहुन्छ भने त्यो इन्फ्रास्ट्रक्चरमा तपाईँले चाहिँ नै रिइन्भेन्ट गर्ने काम नगर्नु होला तपाईँले आफ्नो कन्सेप्टलाई इन्भिजन गरेर मार्केटमा कसरी छिटो जान सक्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरूको फोकस राख्नुहोस् होइन त्यसको लागि माइक्रोसफ्ट एजर तपाईँको लागि प्लेटफर्म हो आज हामीले चाहिँ कोसिस के गरेका थियौँ सबैलाई चाहिँ यो एजरको चाहिँ एक्सेस दिउँ भनेर चाहिँ कोसिस गरेका थियौँ यो वर्कसप नभएको कारणले हामीले चाहिँ नि ओपन गर्न सकेनौँ तर तपाईँलाई चाहिन्छ भने आलोकजीलाई चाहिँ सम्पर्क गर्नुहोस् तपाईँको नाम ठेगाना इमेल भइसकेपछि हामी तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ होइन अर्को इम्पोर्टेन्ट कुरा एज अ माइक्रोसफ्ट हामीले डेभलपर कम्युनिटीलाई अट्र्याक्ट गर्न कोसिस चाहिँ अलिक डिफ्रेन्टली किन गरिरहेछौँ भन्दा
different other cloud vendor basis. यदि तपाईहरुले product बनाइसक्नु भएको छ हैन तपाईको product नेपालमा fantastic चलिरहेछ let's say खल्ती let's say तपाईको सारथी चलिरहेछ हैन त्यो जुन तपाईको vehicle management जुन छ त्यो त नेपालमा यदि चलछ भने संसारभरि पनि त चलछ नि हैन त्यो संसारभरि तपाईलाई लैजानलाई केले रोक्या छ त financial investment हैन त्यो ठाउँमा तपाईको marketing office हैन त्यो ठाउँमा एक्सपान्सन नै एउटा एकदमै ठुलो च्यालेन्ज छ नि त हैन त्यसले गर्दा माइक्रोसफ्टले को सेल मोडेल भन्ने अर्को एउटा लन्च गरेको छ पार्ट अफ दैट हामी के गर्छौं भने तपाईको प्रोडक्टलाई हामीले केही समय लाएर भ्यालिडेट गर्छौं क्लाउड रेडी बनाउँछौं अनि त्यसलाई हामीले हाम्रो मार्केट प्लेसमा लन्च गर्छौं मार्केट प्लेसमा लन्च गरिसकेपछि हामी तपाईलाई जति पनि मार्केटिङमा चाहिने जुन रिसोर्सेसहरु छ हामी तपाईहरुसँग मिलेर बनाउँछौं र संसारभरि एकैचोटी हामी तपाईलाई लन्च गर्छौं र हाम्रो माइक्रोसफ्टको चाहिँ एक्जिस्टिङ क्लाउड सर्भिस प्रोभाइडर छन् तिनीहरूसँग तपाईँलाई म्याच मेकिङ गरिदिइसकेपछि अब तपाईँको सेल्स पिपल भनेको संसारभरि हुन्छ माइक्रोसफ्टसँग 1.5 लाख छ 1.5 लाख नै तपाईँको चाहिँ सेल्स पिपल हो मैले चेक पोइन्ट एज अ सर्भिस बेस छु तपाईँले सुन्नुभएको छ चेक पोइन्ट माइक्रोसफ्टको प्रडक्ट त होइन नि हो र होइन नि चेक पोइन्ट सेक्युरिटी सफ्टवेयर हो हार्डवेयर हो होइन अहिले माइक्रोसफ्टले चेक पोइन्ट बेच्छ मैले पनि चेक पोइन्ट बेच्छु माइक्रोसफ्ट एज अ माइक्रोसफ्ट कसरी भन्दा क्लाउडमा अलरेडी होस्टेड छ हामी चेक पोइन्ट एज अ सर्भिस बेच्छौँ अब मेबी खल्ती एज अ सर्भिस मैले बेच्न सक्छु यदि त्यो प्रडक्ट चाहिँ नि माइक्रोसफ्टको चाहिँ इको सिस्टममा आयो भने त्यो कुरा पनि हेर्नु होला को सेल माइक्रोसफ्ट को सेल भनेर चाहिँ सर्च गर्नुहोस् तपाईँले त्यसको डिटेल देख्नुहुन्छ अन्तिम कुरा मैले देखेको धेरैजसो डेभलपरहरूलाई क्लाउड एकदमै सजिलो प्लेटफर्म हो स्प्रिङबोर्ड हो तपाईँको सफ्टवेयर चाहिँ स्पिन गर्नको लागि टेस्ट गर्नको लागि होइन क्लाउडमा जानको लागि मैले देखेको सुनेको प्रब्लम चाहिँ के त भन्दाखेरि तपाईँले तिर्ने कहाँ मेरो साथी छ म उसलाई चाहिँ पेपालमा तिर्छु अथवा डलर कार्ड उसको माग्छु त्यहाँबाट एक्टिभेसन गर्छु प्रायः त्यही नै होइन अहिलेको इस्यु अहिले हामीसँग चाहिँ नि कमसेकम 16 देखि 20 जना जति क्लाउड सोल्युसन प्रोभाइडर भनेर नेपालमै छन् होइन तिनीहरूसँग तपाईँहरूले लोकलै पैसा तिरेर ट्याक्स भ्याट तिरेर तपाईँहरूले किन्न सक्नुहुन्छ माइक्रोसफ्टको क्लाउड होइन हामीले ट्याक्स पनि छल्दैनौँ यदि तपाईँको बिजनेस नेपालमा रजिस्टर छ भने त्यो तपाईँले एक्सपेन्स क्लेम पनि गर्न सक्नुहुन्छ होइन त्यसको लागि डिटेलको लागि आलुजीलाई सम्पर्क गर्नुभए पनि हुन्छ मलाई सम्पर्क गर्नुभए पनि हुन्छ मेरो इमेल एड्रेस चाहिँ a-deepb@microsoft.com हो धेरै धेरै धन्यवाद छ सबै अर्गनाइजर साथीहरूलाई थ्याङ्क यू भेरी मच